नमस्कार, स्थानीय संचारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ। स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन, हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.lakshmitv.com लगन गरेर हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टीकाराम अधिकारी। प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेको प्रमुख सुरक्षा चुनौती आतंककारी गतिविधि भएको बताउनु भएको छ। भक्तपुरमा नेपाली सेनाको अधिकृत क्याप्टेन तालिम र पदिक पदह क्याप्टेन तालिमको आयुक्तलाई पदका प्रदान कार्यक्रममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सो कुरा बताउनु भएको हो। प्रधानमन्त्री ओलीले आतंककारी गतिविधिले शान्ति, सुरक्षा, अर्थतन्त्र र सामाजिक एकतामा प्रत्यक्ष आघात पार्न पनि नसक्ने कुरामा जोड़ दिनुभएको छ। देशभित्र हिंसात्मक गतिविधिमा क्रियाशील आदि अतिवादी तत्वहरू अन्तर्राष्ट्रिय आतंककारी गतिविधिको चुनौतीहरू साथै क्षेत्रीय र जातीय भेदमा आधारित द्वन्द्वहरू अहिलेका वास्तविक खतराहरू हुन सक्छन्। प्रधानमन्त्री ओलीले भन्नुभयो, यस प्रकारका खतरा विरूद्ध सुरक्षा व्यवस्था निकाय सदैव तयार रहनुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री ओलीले 21औं शताब्दीको अर्को महत्वपूर्ण चुनौती साइबर सुरक्षा भएको बताउनु भएको छ। यो प्रत्यक्ष हमला भन्दा पनि कारगर हुन्छ। राष्ट्रिय सुरक्षाका विविध आयाममा बारेमा जानकारी रही साइबर सुरक्षाको विश्वसनीय योजना सहित सुरक्षा निकायहरू बीच असरदार समन्वय गराउन जरुरी रहेको छ। प्रम ओलीको भनाइरहेको छ, प्रधानमन्त्री ओलीले लामो अस्थिरतापछि देश स्थायित्वतर्फ अग्रसर भएको बताउनु भएको छ। हामी अहिले तुलनात्मक रूपमा स्थिर र शान्तिपूर्ण अवस्थामा छौं, तर हामी सधैं भविष्यमा उत्पन्न हुन सक्ने खतराका बारेमा सतर्क रहनु जरुरी रहेको छ, ओलीको भनाई थियो। प्रधानमन्त्री ओलीले नेपाली सेनाले राष्ट्र निर्माणका लागि नेपाली जनतासँग काँधमा काँध मिलाउने बताउँदै त्यसको प्रशंसा समेत गर्नुभएको छ। जिल्लामा रहेका शिक्षा कार्यालय खारेज गर्दै शिक्षा विज्ञान तथा प्राविधिक मन्त्रालयले 77 जिल्ला सदरमुकाममा शिक्षा विकास तथा समन्वय इकाई स्थापना गर्ने निर्णय गरेको छ। संविधान अनुसार सदरमुकाममा रहेका कार्यालयका सेवा स्थानीय तहले दिने भएपछि हुने शिक्षा लगायतका कार्यालय खारेज भएका छन्। मन्त्री परिषदको मंगलबार बसेको बैठकले शिक्षा कार्यालय खारेज गर्दै शिक्षा समन्वय इकाई स्थापना गर्ने निर्णय गरेको थियो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले बताउनु भएको छ, शिक्षा मन्त्रालय शिक्षा विभाग क्षेत्रीय शिक्षा निर्देशनालयको मातहतमा रहने गरी जिल्लामा शिक्षा कार्यालय सञ्चालन थिए। शिक्षा कार्यालयको सट्टा जिल्लामा समन्वय इकाई स्थापना गर्ने निर्णय गरिएको छ। शिक्षा मन्त्री पोखरेलले भन्नुभयो, यो इकाई जिल्ला समन्वय र जिल्ला प्रशासन कार्यालयको मातहतमा रहन्छ। जिल्लामा रहेका पशु सेवा, कृषि सेवा, घरेलु मालपोत, नापी, महिला तथा बाल बालिका लगायतका कार्यालय बुधबारदेखि खारेज भएका छन्। परीक्षाका कपी व्यवस्थापन गर्ने, स्थानीय सरकारलाई शिक्षा सम्बन्धी सहजीकरण गरिदिने काम अब एकाईले गर्छ, पोखरेलले भन्नुभयो। शिक्षा कार्यालय खारेजी सँगै त्यहाँ रहेका जिल्ला शिक्षा अधिकारीलाई त्यहाँ वा कहाँ व्यवस्थापन गर्ने भन्ने मन्त्रालयको यकिन गरिसकेको छैन। एकाईमा ठाउँ हेरेर उपसचिव वा अधिकृत रहन्छन्। जिल्ला प्रशासन कार्यालयको एउटा शाखाको रूपमा समन्वय इकाई रहन्छ। मन्त्रालयका प्रवक्ता वैकुण्ठ अर्यालले भन्नुभयो, उपसचिव वा अधिकृत मध्ये एक शाखा प्रमुख रहन्छन्। मन्त्रालयले पत्रचार गरेपछि जिल्ला शिक्षा कार्यालयको बोर्ड हटाइने भएको छ। पोखरामा पानी चिप्लेटी डुबुल्की मार्ने अत्याधुनिक वाटर पार्क सञ्चालनमा आएको छ। पृथ्वी राजमार्ग छेउमै पोखरा 14 कुटहर फाँटमा आरए रिपोर्ट रिसोर्ट एन्ड फन प्रालीले वाटर पार्क बिग फ्लाइन्ड सञ्चालनमा ल्याएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलदेखि माथि हिमाल हेर्दै गर्मीमा चिसो पानीमा रमाउन गतिलो गन्तव्यका रूपमा वाटर पार्क सञ्चालनमा ल्याएको प्रबन्धक निर्देशक अमित राज मुलमीले जानकारी दिनुभएको छ। पोखरा आउने आन्तरिक तथा बाह्य पर्यटकका लागि शान्ति एकान्त ठाउँमा जाउँ, पानीमा खेलौं, रमाऊ भन्ने गन्तव्य थिएन। गुल्मीले भन्नुभयो, अब त्यस्ता पर्यटनका लागि रमाउने ठाउँ मिलेको छ, जहाँ बालबालिका तन्नेरीदेखि पारिवारिक मजा लिन सक्ने व्यवस्था मिलाइएको छ। पोखराभित्रै
कोलहाल मुक्त वातावरणमा हिम श्रृंखला स्वच्छ वातावरण रमाउने पानीमा मन लागेको खेल खेल्न पाउने अवसर प्रणालीले प्रदान गरेको प्रबन्धक निर्देशक मुलमीले जानकारी दिनुभएको छ। पहिलो चरणको निर्माण सम्पन्न गरी 17 महिनाको 20 मा वाटर पार्क सञ्चालनमा ल्याएको प्रणालीका अभिभावक तथा नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष आनन्द राज मुलमीले जानकारी दिनुभएको छ। पोखरामा पानीमा चिप्लेटी डुपुल्की मार्ने अत्याधुनिक वाटर पार्क सञ्चालनमा आएको छ। पृथ्वी राजमार्ग सेउमी पोखरा 14 को कुरहर फाँटमा यो कार्य सञ्चालनमा ल्याइएको हो। पोखरा आउने आन्तरिक तथा बाह्य पर्यटकले सो पानीमा रहेर मजा लिन सक्ने सञ्चालकको भनाइरहेको छ। पहिलो चरणको निर्माण सम्पन्न भएर वाटर पार्क सञ्चालनमा आएपछि पोखराका स्थानीय तथा बाह्य पर्यटकहरू त्यहाँ पुग्ने गरेको सञ्चालकको भनाइरहेको छ। पानीको फोहरामा नुहाउन मिल्ने कलात्मक रेनबो पनि निर्माण गरिएको छ। तलमाथि पानीमा चिप्लेटी खेल्ने ट्युब सञ्चालन र कपन चिप्लेटी खेल्ने स्लाइड पनि पार्कमा व्यवस्थापन गरिएको छ। त्यहाँ पानीमा चिप्लेटी खेल्नका लागि कपल तथा सिङ्गल ट्युबको व्यवस्था गरिएको छ। पुल र स्लाइडमा प्रयोग हुने पानी जमिन मुनि 100 मिटर बोरिङ गरी निकालिएको छ। पानी निरन्तर फिल्टर र प्रशोधित भइरहेको प्रविधि अप्नाएको सञ्चालकको दावी रहेको छ। पोखरा आउने पर्यटकलाई त्यहाँसम्म लगेर मनोरञ्जन प्रमुख उद्देश्य हो। महासंघका पूर्व अध्यक्ष आनन्द राज मुर्मीले भन्नुभयो, अन्तर्राष्ट्रिय विमानस्थल बने त्यहाँ आउने विशिष्ट पाहुना र फ्लाइटका लागि लक्षित गर्दै रिसोर्टमा आउने सञ्चालकहरूलाई समेत यो योजना टार्गेट गरिएको छ। ठूल्ठूला होटल रिसोर्ट खुल्ने क्रमले गति लिइरहेको बेलामा पोखरामा नौलो खालको व्यवसाय भएको उहाँको दावी रहेको छ। स्याङ्जा जिल्लाको मध्य भागमा रहेको भिरकोट नगरपालिकाले नगर सरसफाई अभियानलाई निरन्तरता दिएको छ। भिरकोट नगरपालिका वडा नम्बर 1 स्थित हेलु बजारदेखि वडा नम्बर 4 पवित्र धार्मिक स्थल छाया क्षेत्र मन्दिर छाङछाङदीसम्म सिद्धार्थ राजमार्गको दुवै किनारामा रहेका फोहोर मैलालाई संकलन गरी सरसफाई कार्यलाई तीव्रता दिएको छ। भिरकोट नगरपालिका नगर प्रमुख सायराम खनालले सरसफाई अभियानलाई नगरका सबै वडामा पुर्याउने र अभियानलाई निरन्तरता दिने बताउनु भएको छ। सिद्धार्थ राजमार्गमा यात्रा गर्ने यात्रुलाई जथाभावी फोहोर नफाल्न अनुरोध गर्दै भिरकोट नगरपालिकाको क्षेत्रभित्र विभिन्न ठाउँमा फोहोर फाल्नेका लागि कन्टेनर समेत राख्ने उहाँले बताउनु भएको छ। नगर उप प्रमुख सीमा केसी कर्मचारले फोहोर मानिसले नै गर्ने भएकाले व्यवस्थापन पनि मानिसले नै सक्रियतामा व्यवस्थापन गर्न सकिने कुरामा जोड दिनुभएको छ। भिरकोट नगरपालिकाका प्रवक्ता दिपेन्द्र केसीले नगरलाई स्वच्छ विकसित नगर बनाउनको लागि नगरपालिका प्रतिबद्ध रहेको बताउनु भएको छ। सन्त निराकारी मण्डल बैरघारी र भिरकोट नगरपालिकाको संयुक्त आयोजनामा गरिएको सरसफाई कार्यक्रममा प्रहरी चौकी दथुम सन्त निरङ्कारी मण्डल बैरघारी भिरकोट नगरपालिका जनप्रतिनिधिहरू युवा क्लब आमा समूह विद्यार्थी विभिन्न संघ संस्थाका प्रतिनिधि पत्रकार लगायतको वृहत रूपमा सहभागिता रहेको थियो। हिलुबाट शुरू भएको सरसफाई छाया क्षेत्र साङछाङदी मन्दिर परिसर सफाई गरी कार्यक्रम सकिएको सन्त निरङ्कारी मण्डल बैरघारीका अध्यक्ष यामबहादुर छेत्रीले बताउनु भएको छ। स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 1 मालुङ्गा स्थित सार्वजनिक माध्यमिक विद्यालयमा व्यवसायिक कृषि विषय 3 वर्षे डिप्लोमा कक्षा सञ्चालनका लागि नगरपालिका विद्यालय अभिभावकहरूको बीचमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा गल्याङ नगरपालिकाका नगर प्रमुख भूपराज अधिकारीले सरकारी विद्यालयको शिक्षालाई गुणस्तरीय र प्रभावकारी बनाउने दायित्व सबै गल्याङवासीको भएको कुरामा जोड दिनुभएको छ। उहाँले अहिलेको युग प्रविधिको युग भएको स्मरण गराउँदै प्राविधिक शिक्षाले मात्र आम जनताको जीवनस्तर माथि उकास्नेमा आफू विश्वस्त रहेको बताउनु भएको छ। अधिकारीले प्राविधिक कृषि शिक्षालाई नगरपालिकाले विशेष जोड दिएकाले मालुङ्गामा शुरू हुन लागेको व्यवसाय कृषि व्यवसायमा 3 वर्ष डिप्लोमा सफलताका लागि अगाडि बढ्न सबैलाई आग्रह गर्नुभएको छ। नगर प्रमुख अधिकारीले स्थानीय तहमा प्राविधिक शिक्षाका अलावा अङ्ग्रेजी शिक्षाको पनि अति आवश्यक रहेकाले अङ्ग्रेजी विषयलाई विशेष प्राथमिकताका साथ गल्याङ नगरपालिकाभित्रका विद्यालयहरूमा लागू गर्ने बताउनु भएको छ। उहाँले गल्याङ नगरपालिकालाई उत्पादनमुखी बनाउने अभियानमा सार्वजनिक माध्यमिक विद्यालय मालुङ्गा सहितका अन्य विद्यालयहरूमा प्राविधिक कृषि विषय सञ्चालन गर्न लागिएको बताउनु भएको छ। कार्यक्रममा स्रोत व्यक्ति चुरामणी पाण्डे, अर्का स्रोत व्यक्ति हिमलाल नेउपाने
नेपाल शिक्षक महासंघ जिल्ला उपाध्यक्ष राजेन्द्र देव खनाल अभिभावक तिलक राम विश्वकर्मा लगायतले ग्रामीण भेगमा भएको यो सुनौलो अवसरलाई कसैले पनि गुमाउन नहुने र यो मौकाको फाइदा उठाउन सबैलाई आग्रह समेत गरिएको छ। अन्तर्राष्ट्रिय तथा भेलाद्वारा आगामी शैक्षिक सत्रदेखि प्राविधिक कृषि क्षेत्रमा 3 वर्ष डिप्लोमा सञ्चालन गर्ने सर्वसम्मतिले निर्णय गरेको छ। विद्यालय व्यवस्थापन समिति अध्ययन डोलरा अध्यक्ष डोलराज बस्यालको अध्यक्षतामा भएको कार्यक्रममा स्वागत मन्तव्य प्रधान अध्यापक गोपाल प्रसाद भट्टराईले र सञ्चालन सहायक प्राध्यापक शालिग्राम खनालले गर्नुभएको थियो। स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 11 स्थित गलकोट माध्यमिक विद्यालय चिमुवामा प्राविधिक विषय सञ्चालनका लागि विद्यालय अभिभावक र गल्याङ नगरपालिका बीच अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। विद्यालयले आउँदो ज्येष्ठ 4 गतेदेखि 11 गतेसम्म प्राविधिक शिक्षा सञ्चालन र विद्यालयको सर्वाङ्गीण विकासका निम्ति शैक्षिक एवं धार्मिक महोत्सव 2075 को आयोजना गरेको छ। अन्तर्क्रिया कार्यक्रममा कल्याण नगरपालिकाका नगर प्रमुख भूपराज अधिकारीले गलकोट माध्यमिक विद्यालयमा प्राविधिक शिक्षा सञ्चालन गर्ने मामिलामा नगरपालिका कुनै पनि मानेमा पछाडि नहट्ने दावी गर्नुभएको छ। उहाँले कल्याण नगरपालिका 11 उत्पादनको क्षेत्रमा नगरपालिकाकै सबैभन्दा उत्कृष्ट भूमि भएकाले प्राविधिक कृषि विषय सञ्चालन गर्न उपयुक्त भएको बताउनु भएको छ। अधिकारीले शैक्षिक एवं धार्मिक महोत्सव 2075 सफल पार्न नगरपालिकाले कुनै कसर बाँकी नराख्ने भन्दै ढुक्क हुन सबैलाई आग्रह गर्नुभएको छ। अन्तर्क्रियामा नेपाल शिक्षक महासंघ जिल्ला उपाध्यक्ष राजेन्द्र देव खनाल, गल्याङ नगरपालिका वडा नम्बर 11 का वडाध्यक्ष शंकरदेव अधिकारी लगायतले गलकोट माविमा अध्ययनरत कलिला बाल बालिकाको भविष्यका लागि महोत्सव अति आवश्यक रहेको कुरामा जोड़ दिनुभएको छ। अन्तर्क्रिया कार्यक्रम तथा भेलाद्वारा शैक्षिक तथा धार्मिक महोत्सवका लागि विभिन्न उपसमिति समेत गठन गरिएको छ। धार्मिक महोत्सवमा बाल योगेश्वर फाउन्डेशन त्रिपुरेश्वर काठमाडौँका अध्यक्ष पण्डित बाल योगेश्वर महाराजले कथा वाचन गर्नुहुने प्राध्यापक विष्णु प्रसाद भट्टराईले जानकारी दिनुभएको छ। नेपाली काँग्रेसको भातृ संगठन नेपाल तरुण दल गल्याङ नगर समितिले शुक्रबार गल्याङमा तरुण प्रशिक्षण कार्यक्रमको आयोजना गर्ने एक कार्यक्रमका बीच जानकारी गराएको छ। नेपाल तरुण दल स्याङ्जाले जिल्लाका 11 वटै स्थानीय तहमा तरुण प्रशिक्षण दिने निर्णय गरे अनुसार नै गल्याङ नगरपालिकामा शुक्रबार तरुण दल प्रशिक्षण कार्यक्रमको आयोजना गरिएको हो। युवाहरूलाई पार्टीको सिद्धान्तको बारेमा पूर्ण जानकारी गराउने जिल्लाभर सशक्त भएर लाग्न निर्देशन सहित प्रशिक्षण दिन लागि नेपाल तरुण दल गल्याङ नगर संयोजक कृष्ण प्रसाद भट्टराईले लक्ष्मी टेलिभिजनलाई जानकारी दिनुभएको छ। गल्याङ नगर पालिकाका सबै वडाका युवाहरूलाई सो कार्यक्रममा उपस्थित हुन पनि संयोजक भट्टराईले आग्रह गर्नुभएको छ। कार्यक्रममा नेपाली काँग्रेस जिल्ला सचिव कुमार राणाले प्रशिक्षण दिनुहुने आयोजकको भनाइरहेको छ। गल्याङ बहुमुखी क्याम्पसको सभा हालमा बिहान 11 बजेबाट सुरु हुने कार्यक्रममा सहभागी भइदिन पनि सबैलाई कार्यक्रम संयोजक कृष्ण प्रसाद भट्टराईले जानकारी दिनुभएको छ। तपाईँ हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन। हामी अर्को समाचारमा पुनः उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने समाचार युनिटबाट बिदा हुन चाहन्छौ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।